देशमा अब खोप अभियान चलाउने प्रधानमन्त्रीको दावी, जोखिम समूहलाई प्राथमिकता, छिटै सबै जनता खोपको पहुँचमा पुग्ने। कंग्रेस सभापति शेरबहादुर देवाद्वारा आफू पक्षीय शीर्ष नेताहरूसँग छलफल, शनिबारको भेटमा निर्धारित मितिमै महाधिवेशन गर्नुको विकल्प नभएकोमा जोड। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा प्रधानमन्त्रीका तर्फबाट कानून व्यवसायको बहस सकियो, आइतबार सभामुखको तर्फबाट बहस हुने मुद्दा हेर्दा हेर्दैमा। एमालेको नेपाल पक्षलाई हस्ताक्षर फिर्ता गर्न सोमबार साँझसम्मको समयसीमा, पार्टीको एकताका लागि सक्तो योगदान दिने नेता तथा कार्यकर्तालाई आग्रह। सरकारका मुख्यमन्त्री शंकर पोखरेलले बहुमत गुमाए, मुख्यमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने विपक्षीको माग। आज पनि देशभर लगातार झरी, मनसुन भित्रिएको 21 दिनमा 33 जनाको ज्यान गयो, बाढी र पहिरोका कारण देशका 14 वटा सडक खण्ड ठप्प। शुक्रबार 3,451 जना कोरोना संक्रमण मुक्त, थप 2,299मा कोरोना पुष्टि, 34 जनाको मृत्यु। नेपालमा कोरोनाको डेल्टा भेरिएन्टको खतरा बढेको भन्दै युएईले नेपाली नागरिकको प्रवेशमा लगायो रोक, वैदेशिक रोजगारीमा जाने प्रभावित हुने। गोर्खामा असार 20 गतेबाट सार्वजनिक यातायात सञ्चालन हुने, लामो दूरीका सवारीमा भने रोक। म्याग्दीको मालिका गाउँपालिका स्थित स्लेट ढुङ्गा खानी ओझेलमा पर्दै प्राविधिक र प्रशोधनको व्यवस्था हुन नसक्दा यहाँको स्लेट ढुङ्गा खानीले बजार पाउन सकेन। रूपन्देहीमै कालीगण्डकी डाइभर्जनको विरोध, अर्थमन्त्रीको राजनीतिक चालबाजी भएको आरोप। विपक्षी गठबन्धन निकट 5 विद्यार्थी संगठनहरूले सरकार विरुद्ध शनिबार 77 वटै जिल्लामा जुलुस निकाल्ने, महानगरपालिकाले रत्न पार्कको भित्ते चित्र मेटाएर स्वास्थ्य कर्मीहरूको मनोबल गिराउने काम गरेको आरोप। इलाममा उत्पादित चिया निकासी गर्न नपाउँदा व्यवसायी चिन्तित, समयमा भुक्तानी नहुँदा चिया किसान समस्यामा। भूकम्प गएको 6 वर्षमा निजी आवास पुनर्निर्माण 75% सम्पन्न, 39,000ले गरेनन् अनुदान सम्झौता, अन्तिम किता लिने समय कार्तिक मसान्तसम्म थप। आर्थिक वर्षको अन्तिममा असारे विकासमा सरकारको जोड, एकै दिन 14 अर्ब भन्दा धेरै बजेट खर्च। अर्थ मन्त्रालयद्वारा चुनावका लागि निर्वाचन आयोगलाई 7 अर्ब 72 करोड 83 लाखसम्म खर्च गर्ने गरी सहमति प्रदान, उक्त रकम निर्वाचन सामग्री लगायत अन्य सामग्रीहरू खरिद तथा निर्वाचन व्यवस्थापनमा खर्च हुने। स्विजरल्यान्डलाई पेनाल्टी सुट आउटमा हराउँदै स्पेन युरोकप फुटबलको सेमिफाइनलमा बेल्जियमलाई 2-1 गोल अन्तरले हराउँदै इटाली पनि अन्तिम चारमा। 16 संस्करणको युरोकप फुटबल अन्तर्गत आज राति क्वार्टर फाइनलको 2 खेलहरू हुँदै, पहिलो खेलमा चेक रिपब्लिक र डेनमार्क भिड्दा दोस्रोमा युक्रेन र इङ्ल्यान्ड प्रतिस्पर्धा गर्ने। ब्राजिल कोपा अमेरिका फुटबलको सेमिफाइनलमा प्रवेश, चिली 1-0 गोल अन्तरले पराजित। साविक विजेता नोभाक जोकोभिच ब्लिम्टन टेनिसको 4th चरणमा प्रवेश, अमेरिकाका डेनिस कुल्डा 6-4, 6-3, 7-6, 9-7 को सेटमा पराजित। पछिल्लो 24 घण्टामा भारतमा थप 47,000मा कोरोना भाइरस संक्रमण पुष्टि, 5,2383 जना सक्रिय संक्रमित। भारतको जम्मू कश्मीर स्थित पुलवामा भएको मुठभेडमा 5 चरमपन्थीको मृत्यु, 1 सेनाका जवान पनि मारिए। युरोपमा कोरोना भाइरस संक्रमणको नयाँ लहर सुरु, कोरोनाबाट बाँच्न आवश्यक स्वास्थ्य मापदण्ड अपनाउन विश्व स्वास्थ्य संगठनको आग्रह। र भारी वर्षापछि आएको पहिरोले बगाउँदा जापानको 87 सहरमा 20 जना बेपत्ता, उद्धारका लागि तत्काल फोर्स खटाएको प्रधानमन्त्रीको भनाई।